Om Shanti. Om Shanti. Ekchin basnu hos hai tamaharu dhairya dharan garera. Hamro jivan ma jati daure pani pugindaina haina. Hamro kunai pani thekana chaina. Tapaiko 80 barsha samma kamaunchu 80 barsha pachi dhyan garchu bhane kehi chaina. Daura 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 namare samma daura daura hai. Tesele chai ne hami alikati chai ne daurine lai kam garera baba lai bari yaad garnu parcha hai. Hamile chai ne ke huncha bhandakheri hamro jivan ma kunai niyam pani chaina ra rule niyam kunai pani chaina ra dinma ke garne hami aaja din bhari ke kaam garne ra kati baba lai yaad garne kehi cha chaina hai. Sake sama daurya, sake sama daurya, sake sama daurya. Last ma kei pani chaina. Hai. Katha euta sunaunchu tespachi arko kura hai. Ekjana manche lai. Ekjana chai ni manche lai chai ni ke bhayo bhandakheri. Timile jati daurina sakinchha. Haina. Bihana dekhi jati daurina bihana kaam jun udaeko dekhi na astaye samma jati daurina sakinchha tyo sampurna jagga chai ni timro naamma sarkarle ghoshana gareko timro naammma ani tara jaha bata daureko ho tyahi aipugnu parcha bhanera ke hai jaha bata aeko ho tyahi aipugnu parcha jastai chhaling bata daurera euta patan samma daurera yahi aipugnu paryo haina tesari bhanyo re ani lata bhanera bhanyo re dauryo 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 bihana uthakheri chai ni dauryo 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 suruma bhir pakha naramro jagga haru aayo re oho aja aja agadi daurau bhane alikati ramro ramro jagga aayo re oho yesma aja yesko kaam herera adha adhi gayo adhi bata farkinu parcha haina aja daurere haina aja bal garera ma daurinchu tespachi yo aja ramro jagga aayo oho samatal dhan dherai phalne haina aja badi daurinchu bhanera jor lagaayo re yeso herda ta labo labo chai ni tapai ma adhi din bhanda beshi gayo re haina aba jaba adhi din bhanda beshi gaisakepachi ta त्यही फुग्नु पर्छ हैन अनि त्यही फुग्नु पर्छ अब के गर्ने ओली बल गरेर दौडिनु पर्यो रे भनेर बल गरेर दौडिना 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 बाटोमा जाइने लडेर त्यही हार्ट अटैक भएर मर्यो रे अनि जति जाइने उ लडेको छ त्यही खाल्टो खानेर पुर्याए त्यति नै हो उसको जग्गा है अब हाम्रो जीवनमा यही हो के हरेक दौड्यो न त खल्तीमा एक पैसा लिएर जान पाउँछ हैन जति मेहनत गर्नु यहीको यही के हैन हामीलाई चाहिँ नि त्यहाँ पछाडी भानी राख्दाखेरि तपाईको एउटा गोरुले पहिला पहिला अहिले त हाम्रो चुट्छौ हैन धान चुट्छ पहिला त यस्तो एउटा खाममा लेखेर पूरा गोलो घुमाइराख्छ नि जति दौडो यहीको चाहिँ घडी जस्तै हैन त्यसैले जीवनमा हामीले हरेकको हामीले चाहिँ नि यति गर्ने यो गर्ने त्यो गर्ने भन्ने सबै नियम हुनु पर्छ अर्को कुरा के बुझ्नु पर्छ भन्दाखेरि हामीले चाहिँ नि जति मेहनत गरे पनि हामीले लाने वाला केही पनि छैन हैन तर हामीले के बुझ्नु पर्छ भन्दाखेरि खानलाई अरुसँग माग्न नपरोस् लाउनलाई अरुसँग माग्न नपरोस् हैन अनि ऋणमा नपरोस् यति भए भगवानको कृपाले छ भनेर बस्नु पर्छ हैन हामीले जति कमाए पनि पुग्दैन है धनले धनको एउटा मात्र टेन्सन हैन धन भइसकेपछि त्यो धन कसरी सुरक्षा गर्ने अर्को टेन्सन के है लोन छ कि भनेर हैन एकजना चाहिँ नि धनाढ्य मान्छेसँग भेटघाट भएको थियो के अनि के भयो भन्दाखेरि रातभरि निन्द्रै लाग्दैन रे किन भनेर भन्दाखेरि उसको त अब यहाँ फलामको केस छ त्यो चोरहरू आउँछ भनेर के सिसी क्यामेरा राखिराखेको छ त्यो सम्पत्ति चोरेर लान्छ भनेर के अब बिचरा त्यो खातेहरू है आनन्दले पेट भरिसकेपछि आनन्दले सुत्छ नि बाटोमै हैन अब को धनी भयो है त्यसैले हामीले एउटा के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा आनन्दले सुत्न सक्नु पर्यो हैन आँख खुसी भएर उठ्न सक्नु पर्यो हैन अनि पेट भोकै हुन नपरोस् त्यति भए पुग्यो के धेरै मेहनत गरेर दौडा दौडा खेचाले तिला भयो यहाँ जाँदा तिला भयो यहाँ अलि चाँडै गयो के हुने हो तिला भएर के हुने हो केही हुने होइन नि हैन त्यसैले हामीले चाहिँ नि बिहानको समयमा हामीले सकेसम्म चाहिँ नि हाम्रो सदुपयोग गर्नुपर्छ तपाईले यहाँ सम्पत्ति कमाऊ सन्तान कमाऊ घर कमाऊ सबै यही छोडेर जाने हो तपाईले पुण्य कमाउनुस् हैन दान गर्नुस् पुण्य कमाउनुस् अरूले भलाई गर्नु
यो हाम्रो चित्तसँग हाम्रो चाहिँ नि आत्मामा जोडेर जाने हो त्यसैले हामीले चाहिँ नि हामीले के गर्छौ हाम्रो जुन आत्मामा जोडेर जाने र हाम्रो चाहिँ नि चित्तसँग जोडेर जाने र हामीले मतलब गरेनौ हैन तर जुन कुरा यही छोडेर जान्छ नि हैन त्यो कुराले धेरै महत्त्व दियो हैन ओ भोकाएर जाऊ खाँदैन बच्चा नि स्कुल पुर्याउनु पर्छ हैन ओ यो गर्न ओ खेतको लागि काम दिनाछ भन्न भन्यो हैन तर हाम्रो जुन चाहिँ नि चित्तमा परिवर्तन ल्याउनु पर्ने हो हैन जुन आत्मासँग जोडेर जाने हो त्यो चाहिँ नि हामीले चाहिँ नि कमाउनु पर्छ विशेष गरेर हामीले चाहिँ नि यही छोडेर जानु पनि नकमाउने कमाउनु पर्छ हैन अब जस्तै चाहिँ नि हामीसँग 24 घण्टा हुन्छ 24 घण्टामा चाहिँ नि जुन 20 घण्टा चाहिँ नि परिवारलाई आफू सुत्नलाई यताउता अनि 4 घण्टा चाहिँ नि बाबाको यादलाई गर्ने जसबाट चाहिँ नि हाम्रो जुन यो जुन आत्मा परमात्मासँग मिल्नलाई थोरै समय भए पुग्दैन ए यो बस्ने भए 20 सेकेन्ड बस्यो ए पुग्यो भनेर हुन्छ खेतमा भए दिनभरि काम गर्छ हैन है अनि त्यो ट्याम बस्दा पनि कुचो लाग्यो कि लागेन बारीले पूजा गर्नुपर्ने त्यहाँ जानुपर्ने त्यो ट्याम छैन के है ट्याम त उभ्या मात्र हो हैन त्यसैले चाहिँ हुनुपर्ने खेतमा काम गर्दा ओहो यो बस्नुपर्ने यसरी गर्नुपर्ने त्यसरी गर्नुपर्ने त्यो ध्यान हुनुपर्ने उल्टो भयो के जुन हाम्रो चित्तसँग जोडेर जानुपर्ने चाहिँ नि त्यो हामीलाई केही मतलब छैन भन्छ नि मरेर जान के लाग्नु छ र भन्छ लाने के छैन हैन हामी भनौँ न यतिका छाल्नेमा मान्छे छ यति मात्र किन जम्मा भयो त किन भन्दाखेरि पूर्व जन्ममा हाम्रो पुण्य कर्म गरेको थियो होला जसबाट बाबाको उमा यति मात्र जम्मा भयो हैन त्यसैले हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि यो जति पनि हामीले भोगिराखेको छ नि यो जन्मको होइन कि पूर्वजन्मको हाम्रो फलको कारणले गर्दाखेरि यो जन्ममा यति भयो कोही त हाम्रो उमेरका आर्जनी मागेर खाइराखेको छ नि छ कि छैन त्यो किन पूर्वजन्मको भाग है जब हामीले चाहिँ नि पूर्वजन्ममा हामीले चाहिँ नि पुण्य गरेर आएर यतिसम्म भयो अझ योभन्दा धेरै किन भएन त होइन बरदिदीको बरदिदी जस्तै चाहिँ किन त्यसरी हामी भएन त भन्दाखेरि हाम्रो पूर्वजन्ममा त्यति पुण्य गरेको छैन है त्यसैले चाहिँ हामीले एउटा के बुझ्नुपर्छ नि यहाँ जति यो बस्नु जति तपस्या बस्नु जति ध्यान गर्नु त्यो सबै साथमा लाने हो त्यसैले चाहिँ धेरै हतार नगर्नु खेतमा काम गर्नु पर्यो बच्चाले गर्नु पर्यो यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर धेरै हतार चाहिँ नमान्नुहोस् है बुझ्नु भयो नि है त्यसैले हामीले एउटा के बुझ्नु भयो अब अघिको कथामा फेरि चाहिँ दोहोऱ्यौँ अब अघिको कथामा चाहिँ ऊ लोभी भएर ऊ जस्तै चाहिँ 20-30 रोप्ने 40 रोप्ने जग्गा जति जग्गामा गएको भए सडकमा बिस्तारी हिँडेर गयो भने हामी अब काठमाडौँमा बिहान उठेर बिस्तारी हिँडेर गयो भने 4 घन्टा पुग्छ होइन फर्किँदा त्यहीँ पुग्दाखेरि साँझतिरसम्म त पुग्छ होइन 8 घन्टामा त हामी घाम भएकै बेलामा पुग्छ यहाँदेखि काठमाडौँसम्म जग्गा चाहिँ लियो भने कति मात्र जग्गा बेच्ने कति मात्र उभर्ने त्यो के को कारणले दौड्यो त लोभको कारणले के होइन अत्याधिक लोभको कारणले किन भन्दाखेरि हामीले चाहिँ नि लोभ गर्न नहुने होइन गर्नुपर्छ तर हरेकको ऊ हुन्छ कि सिमाना हुन्छ लोभ गर्ने पनि सिमाना हुन्छ हरेकको सिमाना हुन्छ त्यो सिमाना भनेर नाग्नु हुँदैन होइन रिस पनि उठाउनु पर्छ तर सिमाना हुन्छ होइन हरेकको चाहिँ नि हाम्रो काम क्रोध लोभ मोह अहङ्कार भन्छ नि होइन यिनीहरू सबै चाहिँ नि एउटा के बुझ्नुपर्छ यो चाहिँ बाहिरबाट आएको होइन हाम्रै भित्रीबाट आएको हाम्रो त्यो एउटा हामीले बुझ्न सक्यो भने त्यो गुण हो होइन हाम्रो हतियार हो काम क्रोध लोभ मोह अहङ्कार भनेको होइन हतियार हो हामी हतियारलाई के गर्यो जथाभावी चलाएर हिँड्यो कि यसरी यसरी म तपाईँले चक्कु यसरी चलाएर चाहिँ यसो गर्नु त आफैलाई घाउ लाग्छ होइन शत्रुको अगाडि मात्र देखाउनु न चक्कु देख्न छ भाग्छ हो कि न भन्नु न कसैले चाहिँ ल गहना यसरी चुन्न आएको बेलामा यसो चाहिँ चक्कु देखाएर भागेर जान्छ होइन त्यो त समयमा देखाउनु पर्ने हो कि अवस्थामा देखाउनु पर्ने हो कि आवश्यकमा देखाउनु पर्ने हो कि हामीले के गर्यौँ जथाभावी चलाएर हिँड्यो कि चलाउँदै चलाएन होइन अनि चलाउँदै चलाएन बजारहरू बिग्रियो होइन अनि के चलाइराख्यो बिग्रे सप्रेकाहरू पनि बिग्रिँदै गयो होइन यो दुईवटा कुरामा असफल भयो कि के धेरै चाहिँ चलाएर बजारहरू बिग्रियो परिवार बिग्रियो श्रीमान बिग्रियो श्रीमती बिग्रियो हरेक बिग्रियो के चाहिँ नै चलाउँदै चलाएन होइन त्यसैले हरेकमा चाहिँ नि मध्यम मार्गमा जानुपर्छ कुन अवस्थामा चलाउने कुन अवस्थामा नचलाउने यो कसरी ज्ञान पाउँछ भन्दाखेरि हामीले यो ध्यान बसेरै थाहा पाउँछ त
जब हामीले यो अवस्था खेरि चाहिँ नि धार चिता गर्दा चिता गरे यो अवस्था हामीमा चाहिँ नि ब्रह्माण्ड शक्तिहरु चौबीसै घण्टा आइराखेको हुन्छ हैन यी शक्तिहरु चाहिँ नि आइ सकेपछि हाम्रो विस्तार विस्तारै चाहिँ नि कुन अवस्थामा कुन कुन बुद्धि चलाउने कुन अवस्थामा कुन चाहिँ हतियारहरु चलाउने भनेर हामीलाई थाहा हुन्छ अब कोही प्याकेजमा भन्नु अगाडि आइराखेको छ ए मसँग चाहिँ नि छैन क्रोध छैन भनेर गरेर आके भने सबै लुटेर लान्दैन हैन यति गर्ने भनेर हुनु पर्छ यो अवस्था गर्ने भनेर सिक्ने भनेको यो बसले सिकिन्छ हैन जब यो ध्यान बसिसकेपछि मैले यो जति पनि बोलिराखेको कुरा यो मेरो कुरा होइन हैन यो यस्तै कुरा अरूले पनि बोलिराखेको हुन्छ के कति कुराहरु कतै त्यहाँबाट पनि त्रास भएर आएको हुन्छ के कति कुराहरु है हामीले जे जे गरे छ नि त्यो चाहिँ नि जुन अब अरूले पनि गरेको हुन सक्छ अथवा चाहिँ नि अब यो भनिसकेपछि अरूले पनि गर्न सकिन्छ है किन भन्दाखेरि हामीले एउटा के बुझ्नु पर्छ भन्दाखेरि हरेक कुराहरु चाहिँ आदान प्रदान भइराख्छ के आदान प्रदानहरु भइराख्छ अब हामीले चाहिँ नि जस्तै अब एउटा चाहिँ नि तपाईको एउटा चाहिँ नि यो जुन समुद्रको टापुमा एउटा चाहिँ नि एक्सपीरियन्स गरेको थियो के त्यो वैज्ञानिकहरुले एक एक ठाउँमा चाहिँ नि बानरहरु राख्यो अनि अर्को ठाउँमा अर्को बानरहरु राख्यो के अनि सुरुमा चाहिँ नि उनीहरुले आलु चाहिँ नि त्यतिकै नभाइकन खाउने गर्थ्यो यता पनि नभाइकन पाउने गर्थ्यो त्यसपछि के भयो भन्दाखेरि अनि वैज्ञानिकहरूले चाहिँ नि यताको बाँदर एक टापुको बाँदरले आलु धोएर खाइसकेपछि अर्को टापुको बाँदरले पनि आफै चाहिँ धोएर खायो के आलु है अब यो किन भने विन्डको कारणले हैन तपाईहरु जब घरमा चाहिँ तपस्या बस्नुहुन्छ घरमा योग बस्नुहुन्छ त्यो विन्डकै कारणबाट चाहिँ नि छोराछोरी प्रति चाहिँ विस्तारै राम्रो हुँदै जान्छ त्यहाँ कार्यहरू राम्रो हुँदै जान्छ त्यहाँ आफू सफल हुँदै जान्छ त्यसै हुन्छ योग बस्ने भनेको है त्यसैले हामीले चाहिँ नि के बुझ्नु पर्यो योग बस्दाखेरि चाहिँ नि धार सिधा गर्दन सिधा हुनु पर्यो श्वासमा ध्यान केन्द्रित गर्नु पर्यो यदि विचार चलेको छ भने चाहिँ नि एकछिन पानी पिउने अलिकति टाउको चाहिँ नि पछाडि झुकाउने है पछाडि टाउको झुकाइसकेपछि विचारहरू कम चल्छ हाम्रो नकारात्मक सोचहरू आउँदैन अगाडि जति जति सोच्यो अगाडि जति जति झुक्दै गयो त्यति त्यति चाहिँ नकारात्मक विचारहरू आउँछ पछाडि जति जति यसरी झुक्यो सकारात्मक विचारहरू आउँछ होइन किन भन्दाखेरि यसमा दुई कारणहरू हुन्छ एउटा चाहिँ नि हाम्रो चाहिँ यो फोक्सोमा श्वास तान्दाखेरि फोक्सोमा चाहिँ नि यो अक्सिजन पुरा पास भएर पनि नि विचार चलिराख्छ कि नचाहिने चलिने चाहिने विचारहरू चलिराख्छ यसरी झुक्दै जाँदा फोक्सोहरू खुम्चिँदै जान्छ होइन यसरी चाहिँ नि सिधा हुँदाखेरि फोक्सोहरू फुल्दै जान्छ अनि फुल्ने क्रममा चाहिँ नि हाम्रो चाहिँ नि के हुन्छ चाहिँ नि नकारात्मक विचारहरू कम मात्र चल्छ त्यसैले हामीले चाहिँ नि सकारात्मक विचारहरू यदि आफूले तनाव भयो पीडित भयो गाह्रो भयो एकदमै चाहिँ नि दुःख भयो भने चाहिँ नि हामी अलिकति यसरी पछाडि छुट्ने जब पछाडि यसरी छुट्दै जान्छ विचारहरू कम हुन्छ त्यो त गरेर हेरे पनि हुन्छ है तपाईँहरूले चाहिँ नि त्यो गर्न सक्नुहुन्छ तनाव भयो भने चाहिँ यहाँ हेर्नु धेरै चाहिँ तनाव भएको मान्छेहरू यसरी मान्छे मऱ्यो भने यस्तो बस्छ नि है त्यसरी बस्छ नि अलि अलिकति चाहिँ नि तपाईँको कोही झिट्यो यताउता भयो गरेर फुर्ति गरेर हिँड्छ नि होइन हजुरले गर्नु भएको छैन होला त्यो आफ्नै ठाउँमा छ मैले भनेको मतलब के भन्दाखेरि यसरी हुन्छ कि किन भन्दाखेरि हामी तल झुक्नु भनेको त्यो चाहिँ नि नकारात्मक आकर्षणलाई तान्नु हो अनि पछाडि यसरी झुक्नु भनेको सकारात्मक है अब तपाईँको चाहिँ नि त्यसैले हामीले चाहिँ नि धेरै तनाव भयो भने धार छिटा गर्दन छिटा बस्ने होइन धार छिटा गर्दन छिटा बस्ने अनि त्यसपछि चाहिँ नि पानी पिउने पानीको कमीले पनि हाम्रो विचारहरू नराम्रो चल्न सकिन्छ है हाम्रो शरीरमा 75,000 बेसी पानीले चलिरहेको छ शरीर होइन अब त्यो पानीको कमी हुँदा साथ टाउको दुख्ने पेट दुख्ने कब्जेट हुने तनाव हुने अनि त्यसपछि चाहिँ निन्द्रा रातले नलाग्ने पिसाब सफा नहुने तपाईँको किडनी सफा नहुने यिनीहरू समस्या आउँछ त्यसैले के गर्नु पर्यो पानी प्रशस्त पिउनु पर्यो होइन नुन कम खानु पर्यो अनि त्यसपछि चाहिँ नि हामी सुत्न अगाडि एकचोटि बाबाको याद गरेर ध्यान बस्नु पर्यो अब जब सुत्न अगाडि चाहिँ नि बाबाको एकछिन ध्यान बस्यो भने सपना पनि बाबा नै आउँछ होइन अनि उहाँ आइसकेपछि जुन हाम्रो चाहिँ नि चित्त त उहाँसँग जोडिराख्ने भयो
अनि चित्त वाचाको जोडी राख्दाखेरि के हुन्छ हाम्रो मन वचन कर्म राम्रो भएर जान्छ त्यसैले चाहिँ नि हामीले शुद्ध यो बस्ने अनि उठ्ना साथ पनि ओछ्यानमा चाहिँ नि 5 10 मिनेट बस्ने अनि त्यसपछि मात्र चाहिँ नि उठेर चाहिँ नि बाबालाई चाहिँ नि यो बस्न जानु पर्ने के हुन्छ किन भन्दाखेरि उठिसकेपछि हाम्रो शरीरहरु यताउता चलेपछि विचार अन्यत्र हुन सक्छ अनि उठाखेरि आँखाले चाहिँ चिम्म गरेर एकछिन यो बस्ने शरीरमा चाहिँ हेरि काही अब पीडा छ समस्या छ काही दुखाइ छ भने चाहिँ आँखा चिम्लेर हेरि राख्ने त्यसपछि चाहिँ अनि माथिबाट चाहिँ बाबा याद गर्ने बाबाको हातबाट लाइट आएको त्यो लाइट चाहिँ यहाँ तालबाट भित्र प्रवेश भएको अनि त्यसपछि तेस्रो नेत्रबाट प्रवेश भएको त्यो पुरै शरीरमा लाइटहरु पास हुँदै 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 गएको अनि जहाँ जहाँ आफूलाई दुखेको छ त्यहाँ चाहिँ अझ बढी लाइट पास भएको कल्पना गर्दै गर्दै ती पीडाहरु सम्पूर्ण चाहिँ समस्याहरु बिस्तारै बिस्तारै निस्केको खुट्टाको औंलाले निस्केको यसरी चाहिँ कल्पना गर्न सकेको खण्डमा तपाईको 3 महिना भित्र चाहिँ नि तपाईको जति समस्या हुन्छ नि हैन त्यो समस्या चाहिँ नि जान्छ पुरै नगए पनि आराम हुन्छ अब तपाईको जाने पनि छ नजाने पनि छ अब तपाईको हड्डी खिएको भने जादैन हैन हड्डी नखिएको बाहेक अरु पीडा भए चाहिँ नि जान्छ है त्यो गरेर हेर्नुस् अनि अरुको कुरा चाहिँ नि तपाईको अरु कामहरु भइराखेको छैन एताउता चाहिँ नि तपाईको समस्याहरु भइराखेको छ भने त्यसरी नै कल्पना गर्दै बाबाले चाहिँ नि शक्ति दिएको त्यो शक्ति चाहिँ नि तालबाट भित्र प्रवेश भएको भित्र प्रवेश भइसके आफू एकदमै शक्तिशाली भएको अनि त्यसपछि त्यो व्यक्ति त्यो मान्छे त्यसले चाहिँ नि हामीले भनेको कुराहरु मानेको यसरी चाहिँ नि कल्पना गर्दै है बुझ्नु भयो नि कथा एउटा राखौं कि सक्यो एउटा है अन्तिममा अन्तिममा कथा एउटा राख्छु त्यसपछि सक्यो एकजना मान्छे सबै छोडेर चाहिँ नि म ध्यान साधना गर्छु भनेर एउटा चाहिँ नि आश्रममा गयो हैन आश्रममा गयो अब सन्तान छोड्यो सम्पूर्ण छोड्यो ध्यान गरे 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 जतिखेर पनि याद आउँछ भन्ने कुरा तर मान्छे मात्र बसिराख्यो हैन श्रीमती याद आउँछ छोराछोरी याद आउँछ सम्पत्ति याद आउँछ हैन याद आइराख्यो अनि त्यसपछि चाहिँ नि उले सोच्यो यो गुरुले ज्ञान दिएको मलाई राम्रो भएको छैन गुरुले ज्ञान दिएको मलाई राम्रो भएको छैन किन मलाई त्यो याद आइराखेको छ जतिसुकै छोड्दा पनि भन्ने कुराहरू भन्थ्यो अनि त्यसपछि के भयो भन्दाखेरि त्यही गुरुले अनि त्यो गुरुले के भन्छ अब यो गुरुसँग बसेर पनि मेरो भएन अब म अन्डै जान्छु भनेर सोच्छ अनि त्यो सोचिराखेको गुरुलाई त थाहा हुन्छ अनि गुरुले के भन्छ भन्दाखेरि फलाना ठाउँमा जानु हैन फलाना ठाउँमा गइसकेपछि त्यहाँ चाहिँ नि एकजना चाहिँ नि धनाढ्य मान्छे छ हैन हिराकाजी भन्ने धनाढ्य मान्छे छ अब उहाँ पनि ध्यान साधना गर्ने मान्छे हो तर चाहिँ नि ऊ परिवारमा बसिराखेको छ त्यहाँ चाहिँ नि एकचोटि जानु तिमीले ज्ञान पाउँछ भनेर भन्छ अनि त्यसपछि चाहिँ नि ऊ चाहिँ नि जान्छ अब यसो हेर्छ अब त्यसको चाहिँ नि घर चाहिँ नि बङ्गाला चाहिँ नि नदीको अगाडि नदीको छेउमा त्यसपछि अब चौरासी व्यञ्जन खाने त्यहाँ अब केटीहरूले नचाउने सबै त्यहाँ भइराखेको थियो होइन भइराखेको थियो अब उसले चाहिँ नि किन त्यो गुरुले पठाएको होला गुरु पनि पागल भएको हो कि क्या हो भन्न थाल्यो बा अनि त्यसपछि अनि भोलिपल्ट बिहानै उठेर चाहिँ नि जाउँ नुहाउन जाउँ भनेर भन्यो त्यही हो त्यसलाई नुहाउन जाउँ भनेर भन्यो त्यही घरको मान्छेले हिराकाजीले अनि लट भनेर नुहाउन गयो नुहाउँदा घर जलेछ होइन अनि त्यो अवस्थामा चाहिँ के भएको रहेछ भन्दाखेरि त्यही योगीको खास त एउटा छोडेको रहेछ कि घरमा अनि घर जल्यो अनि ओहो हिराकाजी सौ घर जल्यो भनेर कराउँछ घर जलेको कुरा छोडिदिनु अहिले मजाले नुहाउन यस्तो चिसो पानीमा आनन्दले नुहाउन भन्ने भन्छ कि मेरो त्यहाँ खास्तो चल्छ खातो चल्छ उसलाई घर चलेको मतलब छैन क्या मेरो खास्तो चल्छ फेरि त्यहाँ भनेर भन्न थाल्छ कि अनि त्यसपछि चाहिँ नि त्यसपछि चाहिँ उसले के भन्छ भन्दाखेरि तिमीले शरीरले छोडेर कुनै पनि हाम्रो भलाइ हुँदैन मनदेखि छोड्नुपर्छ हरेक चिज है होइन अब त्यो खास्तो एउटा ठुलो कि घर ठुलो घर ठुलो होइन घर ठुलो नि होइन किन भन्दाखेरि हामीले हरेक चिजहरू छ नि हामीले चाहिँ नि यो छोडेर गयो भन्दैमा चाहिँ नि हाम्रो चित्तसँग त्यो छोड्दैन कि बरु त्यो सम्पूर्ण भोग गरेर हामी चाहिँ नि त्यसबाट चाहिँ नि प्रेम नगरिकन जस्तै उदाहरणको लागि प्रेम नगरेर झमाइ फाल्ने होइन कि सामानहरू होइन तर कसैले लग्यो कसैले ऊ भयो कसैले ऊ गरे पनि हामीले चाहिँ नि त्योप्रति चाहिँ नि आसक्त नभइकन हामी बस्न सकिन्छ होइन सबै भोग गर्ने तर भोग गरेको बापत त्यसको अहङ्कार नल्याउने होइन अब भनिन्छ अब जस्तै अब देउताहरूले त गहना तत्तै लाउँछ नि होइन
tanai langsung ya, ini. Aba kami kan harus gorna live nih kayak apa? Isto gorna kerja nih, ini. Sikri dekam udah live, ini. Sikri dekam oleh isto gorna kerja nih. Ini karena khas tuh live lagi, isto live lagi mana? Macam aja deh isto dekam sendiri, ini. Gorna dekam udah live. Oke, ini kan udah. Jauh mana kok orang karo? Jauh tak ada mana gorna langsung. Gorna swung langsung mana kok? Tapi kok saya nih, yaudah saya pertista kok cina kok. Swung live saja masih swung mana kok? Esto dekam cina kok. Sun lagi sebagai baca foto, misalnya berlagi ini, tesma zaini, kaya uca. Sun lagi sebagai baca, hamro zaini, yaitu orang kat zaini mana, sun lawan mana, hamro lagi teri punya kok kurau, ini teri ramlo kok kurau, he? Apa dia kaya uca? Jaruma mana zaini, ti khulla garis sikri dekam nolai, ini khulla garis zaini, ani bracelet dekam nolai mana, esto garis, ini, logan esto garis, ini. Nah, satu di sini udah kata saja, yuk bongkok kati mana lah? Kata semua bahasa? China, ay? Ani, desi ke sini apa kono? Dia kata saja, sini dia kata saja, mesti dia udah baca ini. Desi ke sini, hari fokus nus tapi ini, desi mau angkat lagi aku. Fokus apa nih? Unsur jin pani, ay? Desi mau angkat lagi aku mana? Bukan jadi lah nus, desi mau berak saja, tapi desi mau angkat lagi aku pani. अरे तीस पच्चीस जने उड़ा के बुलने पड़ना खेरी हमें लेकिन सब ये जने फोगरनो सब ये फोगरनो तर तीस को मोहन आगरने के बुलने भाया फोगरने तर मोहन आगरने संडा नले पालने पड़ता तर संडा नले उगरने पड़ता मने योगेश फरीरा भागा भागरने वही ना खेत का मारने पड़ता काम करने पड़ता सब ये करने पड़ता योगेश फरीरा क्यों कठा लाना चाहिए छोटा सा हाँ छोटा एक ना पंच छः बजे ने तमाही को जाए ने सुन को डांट लाए बड़े सा डांट सुन को लाए बड़े सा अनेक चीज़ पची जाए ने जो जवान आने आई ना यो फोगो को कटी बने रह बने 3000 बने रह डांट देखा हमने आई 3000 बने रह डांट देखा हमने बने ने सुन को डांट अनेक और फोगो जाए � एक्ट्रो फोगो का 3000 बने लगे ऐसा भी छोए लगे आंटी ने कहा को इसीलिए जाएंगे हम लोग जाएंगे जस्ट वाया बनी लाउनो के ही करा चाहिए ना तारा अहंकार देखा होना मुझे ना तो सुन लाउनो पड़ सकेगे सुन लाइस सके बच्चे हम लोग ऐसा लेटा प्राप्त हो उनसे ले सुन चाहे लाउनो पड़ सके है ना तारा सुन वो अहंकार देखा होना मुझे ना कान में सॉरी छोटी डाके बने करना भाई ना भाई लो आइए ये चीनी गरम है लो अच्छा ओम शांति ओम शांति ओम शांति